नमस्कार नमस्कार। म साथीहरूलाई अहिले अलिकति प्रतीक्षा गरिरहेको छु। थोरै क्यामेरा पनि सेटिङ गरिहालौँ। हजुर नमस्कार, म गुणराज लुइटेल। साथीहरू समक्ष एकैछिन यसो गफसफ गरौँ भन्ने हिसाबले यो प्रेस स्वतन्त्रता दिवस पनि हो आज, यो मे 3 को दिन। अब हाम्रा मिडियाकर्मी साथीहरू संसारभरि नै हामी छरिएर रहेका छौँ होइन। अहिले म चाहिँ यो वासिङटन डिसी एरिया भर्जिनिया क्षेत्रबाट यहाँबाट बोलिरहेको हुँ। अब आज यता अमेरिकाको अवस्था ठिकै छ। अलिकति मृत्युको सङ्ख्याहरू अहिले घट्दै गइरहेको छ। यो रोगसँगको सामनामा संसारै जुटिरहेको छ। अब अमेरिका पनि जुटिरहेको छ। यहाँहरू सबैले देखिरहनु भएकै छ। अलिकति अमेरिकी सरकारका नीति कार्यक्रमहरू केही फितलो भए यसको कारणले यहाँ ज्यादा हानि हुन गयो भन्ने किसिमको एनालाइसिस पनि धेरैको छ संसारभरिबाट होइन। खैर यी विषयहरू हामी छुट्टै बहसमा समीक्षा गर्ने नै छौँ। आज चाहिँ यो प्रेस फ्रिडम डे भनेर किन कसरी मनाइन्छ, वास्तवमा पत्रकारिताको एउटा वर्ल्ड वाइड सिचुएसन कस्तो हो, के कसो भइरहेछ भन्ने जस्तो कुरामा अलिकति एउटा मैले चाहिँ संस्थाको प्रतिनिधित्व गरिरहेको हुँदा पनि केही जानकारी साथीहरूसँग पुर्याउँ भनेर यो इनेप्लिजको मार्फतबाट यहाँहरू समक्ष आइपुगेको छु। अहिलेसम्म जोडिसक्नुभएका सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब विजयजीले हेरिरहनु भएको छ, हाम्रो इन्जाको चाहिँ सञ्चार निर्देशक हुनुहुन्छ। त्यसै गरी सुनिल होमगाईजीले पनि हेरिरहनु भएको छ, इन्जा एक्जिक्युटिभ कमिटी मेम्बर। शरद श्रेष्ठजीले हेरिरहनु भएको छ, समीर जोशीजी हेर्दै हुनुहुन्छ। साथीहरू अहिले धेरै जोडिने क्रममा हुनुहुन्छ विभिन्न देशबाट। र अब यो मे 3 एउटा वर्ल्ड प्रेस फ्रिडम डे मनाइरहँदा हामीले चाहिँ पत्रकारिता जगतले एउटा ठुलो चुनौतीको पनि अहिले सामना गर्नु परिरहेको छ। तपाईँ हामी सबैलाई अवगत भइरहेकै कुरा हो होइन। अहिले अब चुनौती भन्नाले कस्तो भने यो चुनौतीले यो कोरोना भाइरस कोभिड-19 को जुन समस्या र सोशल डिस्टेन्सिङ अनि स्टे होमको लकडाउनको कुराहरू आए नि, यसले हाम्रो पत्रकारिताको ट्रेन्ड पद्धतिमा पनि एउटा ठुलो असर गर्न पुगेको अवस्था छ। अहिले हामीले जसरी पहिला सञ्चार माध्यमले जसरी एउटा स्थलगत रिपोर्टिङहरू गर्ने, घटनाक्रम भएको ठाउँमा जाने अथवा चाहिँ रिसोर्स पर्सनहरूसँग डाइरेक्ट फेस टु फेस गएर कुराकानी गरेर ती विषयहरूलाई बाहिर पस्किने, अथवा एक किसिमको त्यो हाम्रो पद्धति मेथड नै भिन्न थियो के। हाम्रा दर्शक समुदायहरूलाई हामीले समाचार पस्किने तरिका नि, जस्तो कि खाना खाँदा पनि अचार तरकारी दाल भात तरकारी एउटा बेग्लै तरिकाले टेबलमा बसेर खाइन्थ्यो भने अब भुइँमा बसेर एउटै थालमा घाराघुडुक हालेर खाँदाखेरि अलिकति फरक हुन्छ नि भने जस्तै एक किसिमको यो भिन्न सिचुएसन र भिन्न अवस्था भएकोले भनौँ न, जङ्गलमा पातमा सबै कुरा दाल भात तरकारी एउटा पातमाथि राखेर खानुपर्दा के कस्तो हुन्छ त्यो अवस्था हो अहिलेको। भन्नाले अब एकातिर टेक्नोलोजीको व्यापक विकासले पत्रकारितालाई त्यसै पनि ठुलो चुनौती दिइरहेको थियो। विशेष त अब प्रिन्ट मिडियाहरू आफैमै एउटा स्ट्रगलिङ अवस्थामा गइरहेका थिए र पत्रकारिताको ट्रेन्ड चाहिँ अलिकति अनलाइनतिरै ज्यादा र चाहिँ अनलाइनमा पनि एउटा नैतिक पत्रकारिताको सङ्कट, के तथ्य हो के होइन भन्ने कुरा चाहिँ भइरहेको थियो। त्यो अनलाइन पत्रकारिताले गर्दा मान्छेको बिचमा एउटा कन्फ्युजन व्यापक हुने, त्यो चाहिँ एउटा समस्या चुनौती थियो। तर अहिलेको अवस्थामा त झनै आएर के भयो भने अनलाइन बाहेक अरू भर्सनै अब चाहिँ सस्टेन गर्न गाह्रो हुने अवस्था, त्यो ट्रेन्ड अहिले आयो। अनि रिपोर्टरहरूले पनि सोर्ससँग भिडाएर आफ्नो स्रोतलाई आफ्नो चाहिँ समाचार विषयवस्तुलाई त्यसलाई चाहिँ म्याचुरिटी दिनको लागि पनि धेरै अहिले चुनौती छ।
किनभने अब फोन टु फोन कुराकानी अरू भर्चुअल माध्यमहरूबाट गर्नुपर्ने, त्यो सेक्योर्ड नहुन पनि सक्ने हैन। अनि त्यसको लागि इच पर्सनलाई अब ल्याब चाहियो के, जस्तो कि घरमै स्टुडियो हुन जरुरी भयो। हालसालैको एउटा घटना हेरौँ न, यहीँको चाहिँ एउटा स्टेटमा, हाम्रो न्यू मेक्सिको हो या अर्को कुन चाहिँ स्टेटमा, मैले अहिले त ठ्याक्कै बिर्सेँ, त्यहाँको एकजना रिपोर्टरले चाहिँ लाइभ गरिरहेको थिइन् घरबाटै। उनलाई घरमा पनि बस्ने साँघुरो थियो, एउटा अपार्टमेन्ट, अनि त्यो राम्रो ठाउँ नभएर उनले चाहिँ बाथरुमको ढोका लगाएर त्यहाँबाट चाहिँ त्यसको छेउबाट उनले एउटा लाइभ कास्ट गरिरहेको थिइन्। त्यतिकैमा सडनली उसको हस्बेन्ड चाहिँ अलिकति एउटा अफ ड्रेसमा, अलिकति असौदिलो ड्रेसमा त्यहीँ फुत्त अपियर हुन्छ, जो चाहिँ अब लाइभमा गइरहेछ नि। भन्दाखेरि अब हेर्नुहोस् त, इच घरमा चाहिँ एउटा स्टुडियो, छुट्टै स्टुडियो हुनुपर्ने अवस्था पनि अहिले देखिएको छ। भन्दाखेरि प्राविधिक रूपबाट पनि, अनि अन्य जुन हाम्रा पुराना टेक्निकहरू, पद्धतिहरू थिए सञ्चारमा काम गर्ने, त्यसलाई चाहिँ भेरिफाई गर्ने, समाचार स्रोतहरूलाई भेरिफाई गर्ने, प्रस्तुति गर्ने, यी तमाम कुराहरूमा अलिकति परिवर्तन आउने अवस्था भयो। त्यसकारणले यो चाहिँ पत्रकारिताको इतिहासमा पछिल्लो फेजमा आएर 21औं शताब्दीको एउटा नयाँ पक्ष, नयाँ मोड, यहाँ 2020 देखि चाहिँ एउटा नयाँ सिरा सुरु हुन्छ भन्ने रूपले मैले पनि एनालाइसिस गरेको छु मिडियाको गतिविधिहरू चाहिँ। अब यता विशेषतः अमेरिकाको पत्रकारिताको कुरा गर्दाखेरि पनि यहाँका धेरै मिडियाहरू पनि अहिले चाहिँ कन्टेन्टको अभाव, धेरै दैनिकहरूलाई अथवा अनलाइन पत्रपत्रिकाहरूलाई, अनि चाहिँ टेलिभिजन सोहरूलाई र कन्टेन्टलाई राम्रो आफूले सोचेको जस्तो खदिलो सामग्रीसहित पस्किन अलिकति चुनौती नै भइरहेको छ। भन्दाखेरि अब पक्कै पनि हामीलाई एउटा नयाँ टेक्निक, नयाँ वे आउट, नयाँ तरिकाले वे अराउन्ड हैन के हुन सक्छ त्यो गर्नुपर्ने जरुरी देखिन्छ। हाम्रो पृथ्वीजीले येल्लो जर्नलिजम भनिरहनु भएको छ। अब येल्लो जर्नलिजम त वास्तवमा यो प्रेस डे को आज सेलिब्रेट गरिरहँदा हामीले भन्नुपर्ने हुन्छ, एडमिट गर्नुपर्ने हुन्छ, येल्लो जर्नलिजम पनि पत्रकारिताको एउटा ठुलो च्यालेन्ज हो अहिलेको एजमा। अघि नै पनि मैले अलिकति भने, अब यो हुन्छ नि कस्तो भने, अब अनलाइनमा चाहिँ जसले पनि एउटा सानो पेज खोलेर त्यहाँ आफ्नो विचारहरू राख्न सक्ने अवस्था अहिलेको छ हैन। अब कुन सञ्चार हो कुन होइन, अनि त्यहाँमाथि सोसल सञ्जालले त यतिसम्म बनाइदिएको छ कि अब कुनै सोसल सञ्जालमा केही आइरहेको हुन्छ, कसैको फेसबुक पेजमा अथवा कतै आइरहेको हुन्छ सानो सामग्री ट्विटरमा, अनि जनमानसमा भ्रम के पर्न जान्छ भनेदेखि सञ्चार माध्यमले त यो लेखिरहेको थियो, सञ्चार माध्यममा आइसकेको छ भन्नुहुन्छ उहाँहरूले हैन। तर वास्तवमा भन्दाखेरि त्यो सञ्चार माध्यममा आएको चाहिँ होइन, तर समुदायको नोटिसमा आएको कुरा चाहिँ हो। अन्त यो पनि अब पत्रकारिताको एउटा चुनौती अहिलेको अवस्थामा हो। र अब जनमानसले पनि के बुझ्नुपर्ने हुन्छ भने यो प्लुरलिजमको एउटा सोसाइटी हो। अब प्लुरलिजम भन्नाले जो पनि समाजमा इच एन्ड एभ्री मेम्बरको आफ्नो एक्सप्रेसन गर्न पाउने अधिकार छ। ऊ अँटेको हुनुपर्छ, त्यहाँ ऊ दबिएको हुनु हुँदैन, उसको विचार र एक्सप्रेसन चाहिँ दबिएको हुनु हुँदैन समाजमा, त्यो चाहिँ उसले व्यक्त गर्न पाउनुपर्छ। सामाजिक सञ्जालले त्यो कुरालाई चाहिँ एउटा हक प्रदान गरेको पनि छ, त्यो एक पक्षमा त्यो धेरै राम्रो पनि हो। तर अब जनमानसले पनि बिस्तारै छुट्याइदिन चाहिँ थाल्नु पर्यो कि मिडिया के हो र एउटा सामाजिक सञ्जालमा मान्छेले लेखेको कुरा के हो, ती कुरालाई चाहिँ फरक तरिकाले हेरिदिनु पर्यो। जस्तो कि पहिलाको समयमा पनि हामी हेरौँ न, एउटा क्यामेरा बोकेर अनि एउटा चाहिँ नोट र बुक बोकेर घटनाक्रमहरूलाई टिपोट गर्दै, अथवा चाहिँ एउटा रेडियोको लागि एउटा क्यासेट रेकर्ड गर्दै, अथवा चाहिँ एउटा टेलिभिजनको लागि एउटा सुट गर्दै हिँडेको देख्दाखेरि यो पत्रकारले काम गर्दैछ, यहाँ काम भयो भनेर भनिन्थ्यो नि हामी। भने अहिलेको अवस्थामा पनि कुन व्यक्तिले हालेको कुरा हो, कुन पत्रकार हो, त्यो कुरा हामीले पहिचान गर्न सक्नुपर्छ। यदि हामीले समाजमा सही सूचना दिने हाम्रो अधिकार छ भने
सही सूचना लिने पनि अधिकार हुनुपर्दछ र लिन सक्नु पनि पर्दछ। नभएदेखि त्यो सामाजिक प्राणीको रूपमा समाजको सदस्यको रूपमा तपाईँ हाम्रो पनि कमजोरी हुन जान्छ। सधैँ हामी चाहिँ गलत सूचनालाई ग्रहण गर्ने अनि त्यो अफवाहमै फैलिरह्यो रुमल्लिरह्यो भने त हामीले पनि त सही पहिचान गर्न सकिएन नि त। त्यस कारणले अहिलेको सन्दर्भमा चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ। र कोही मान्छेले चाहिँ मिडियालाई नै च्यालेन्ज गर्छु भनेर यदि सोसल सञ्जालमा केही लेख्नुहुन्छ भने पनि त्यसलाई त्यो च्यालेन्जको रूपमा चाहिँ लिइँदैन। उहाँले पनि बुझ्नुपर्ने कुरा के हुन जान्छ भनेदेखि त्यो उहाँले आफ्नो लेभलको एउटा विचार त्यहाँ प्रस्तुत गर्नुभएको मात्रै हो। त्यो हदमा मात्रै त्यसलाई लिन सकिन्छ। किनभनेदेखि उहाँको एउटा सोसल स्ट्रक्चर एउटा इन्टिटी इन्स्टिट्युसन हुँदैन। अनि उहाँले सिक्वेन्सियल इभेन्टहरू जस्तो एउटा न्युज मिडियाले भनेको के हुन्छ त, करेन्ट न्युजहरू पनि दिइरहेको हुन्छ, ओपिनियनहरू दिइरहेको हुन्छ, अरूको ओपिनियनहरू पनि दिइरहेको हुन्छ। अनि बेसिकल्ली समाज घटनाक्रम परिवेशलाई अलिकति त्यही किसिमको सामग्रीहरू त्यहाँ दिइरहेको हुन्छ भने एउटा व्यक्तिले 2-4 दिनमा आएर एकचोटि एउटा विचार फाल्न सक्छ त्यहाँ, अथवा उसलाई जेमा पेचिलो लागिरहेको छ उसको चाहिँ दिमागमा के चाहिँ सबैभन्दा ज्यादा खड्किरहेको छ उसले चाहिँ त्यही कुरालाई मात्र पस्किने हो। त्यसो हुँदाखेरि त्यो कुरालाई उहाँको ओपिनियनलाई सम्मान गर्ने गरी अर्को मान्छेले हेरिदिनु पर्ने हुन्छ। त्यसलाई चाहिँ सही आलोचना गर्ने तरिकाले हेरिदिनु पर्ने हुन्छ। तर बुझ्नु चाहिँ के पर्छ भनेदेखि त्यो चाहिँ मिडिया चाहिँ होइन है। यो चाहिँ एउटा थट मात्र बाहिर आएको हो, जुन चाहिँ एउटा प्लुरलिस्टिक सोसाइटीमा चाहिँ सबैको अधिकार हुन्छ कि समाजमा इक्वल्ली बोल्न पाउने, इक्वल्ली उपस्थित हुन पाउने। यहाँ कोही राजा हुँदैन, कोही प्रजा हुँदैन। त्यसकारणले यस्तो सिस्टममा चाहिँ सबैको अधिकार हुने भएकोले गर्दा त्यो विचार आएकोलाई चाहिँ हामीले सहज ग्रहण गर्नुपर्छ। यद्यपि त्यसमा एउटा कडा भाषा पनि हुनसक्छ, कहिलेकाहीँ प्रस्तुतकर्ताले अलिकति अर्को ढङ्गले प्रस्तुत गरे पनि हुनसक्छ। तैपनि समाजको एउटा सदस्यको विचार यहाँ आयो भन्ने तरिकाले हामीले चाहिँ सामाजिक सञ्जाललाई लिनुपर्ने हुन्छ र सामाजिक सञ्जाल प्रयोग गर्ने मिडियाहरूलाई चाहिँ पहिचान हामीले गर्नुपर्छ र त्यस्ता मिडियाहरूका अथेन्टिक कुराहरू जो समाजका समाचार बोकेका हुन्छन्, जसमा चाहिँ अरू विज्ञहरूका ओपिनियनहरू आएका हुन्छन्, आफ्नो क्षेत्रका समाचारहरू आएका हुन्छन्, अथवा एउटा चाहिँ 5W1H को थियरी भित्रका कुराहरू आएको हुन सक्छन्। अनि त्यसै गरी चाहिँ हाम्रो दैनिक जीवनलाई प्रत्यक्ष असर गर्ने किसिमका चाहिँ सूचनाहरू आएका हुन सक्छन्। त्यस्ता किसिमका कुराहरूलाई चाहिँ जनमानसले पनि सेयर गर्ने, अलिकति म्याक्सिमम मान्छे समक्ष पुर्याइदिने यदि गर्न थालियो भनेदेखि चाहिँ मिडिया र नन मिडिया चाहिँ त्यहाँ छुट्टिन जान थाल्छ। त्यसरी चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले अलिकति सोसल सञ्जालमा पनि मिडिया कुन हो र नन मिडिया के हो भन्ने कुरालाई चाहिँ अलिकति छुट्याउँदै जानुपर्ने हुन्छ। र विशेष त अब साथीहरूलाई यो अहिलेको लाइभ हेरिरहनुभएका संसारभरिका जति पनि हुनुहुन्छ पत्रकार साथीहरू, नन पत्रकार साथीहरू र समाजका सदस्यहरू, अझ म त भन्न चाहन्छु स्वतन्त्रता प्रेमी संसारभरिकै व्यक्तित्वहरूलाई चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु। यो 1993 मा संयुक्त राष्ट्र सङ्घले नै महसुस गरेर संसारभरिलाई चाहिँ अब मिडियाले एउटा चौथो अङ्गको रूपमा भूमिका खेलिरहेछ वर्ल्ड वाइडमा भन्दाखेरि त्यो एउटा मान्यता दिइरहेको छ मिडियालाई भन्दाखेरि एउटा प्रेस स्वतन्त्रता दिवस पनि मनाउने भनेर चाहिँ युनेस्कोले त्यहाँदेखि सुरु गरेको थियो र यो मनाउँदै आइएको छ। र गत साल चाहिँ हामीले इन्जाबाट चाहिँ हामीले लगभग 88 जना व्यक्तित्वहरूको शुभकामनाहरू देश विदेशबाट सङ्कलन गरेर त्यो शुभकामनाको एउटा डकुमेन्ट्री जस्तो बनाएर चाहिँ हामीले युनेस्कोलाई ह्यान्डओभर गरेको थियौँ। र युनेस्कोले नेपाललाई प्रतिनिधित्व गर्दै फर द फर्स्ट टाइम यसरी चाहिँ यो भर्चुअल माध्यमबाट शुभकामनाहरू आएको पहिलोचोटि हो र तपाईँहरूले नयाँ काम गर्नुभएको छ भनेर त्यहाँको डाइरेक्टरले हामीलाई चाहिँ रिप्लाई पनि गर्नुभएको थियो र उहाँले त्यो कन्टेन्टलाई चाहिँ उहाँको वर्ल्ड वाइड डिस्ट्रिब्युसन उसमा चाहिँ हाम्रो लिङ्कलाई पनि, हाम्रो वेबसाइटको लिङ्कलाई पनि हालेर पठाइदिनु भएको थियो। अनि यो साल पनि हामी कम्युनिकेसनमै छौँ। अब यो साल चाहिँ मे 3 प्रेस
स्वतन्त्रता दिवस चाहिँ त्यस्तो भव्य तरिकाले हुन सक्ने अवस्था छैन। युनेस्कोले पनि आफ्नो अफिसियल कार्यक्रमलाई चाहिँ जुन अन साइट गर्ने कार्यक्रम हुन्थ्यो, हरेकचोटि हरेक देश महादेशहरूमा एउटा विशाल कार्यक्रम गर्थ्यो उसले त्यहाँको देशको आयोजनामा, र चाहिँ त्यो क्षेत्र कन्टिनेन्टमा चाहिँ एउटा प्रेस स्वतन्त्रता, डेमोक्रेसी र चाहिँ अन्य किसिमका चाहिँ मान्छेका राइट्सहरूको बारेमा राइट्सहरूलाई चाहिँ अक्षुण्ण राख्नको लागि यो प्रेस स्वतन्त्रता दिवसले एउटा चाहिँ प्यानल डिस्कसन गर्ने र विश्वभरिका प्रतिनिधिहरूलाई त्यहाँ जम्मा गरेर छलफल गर्ने गर्दथ्यो। त्यस किसिमको कार्यक्रम चाहिँ यसपटक चाहिँ यो हेगमा हुनेवाला छ। यो चाहिँ आउने अक्टोबरमा अहिलेसम्म उहाँहरूले टेन्टेटिभ रूपमा त्यो राख्नु भएको छ। अब यसमा चाहिँ कतिपय साथीहरूले सोध्नु भएको छ कि इन्जाले नि के गरिरहेछ त्यो पनि बताइदिनुहोस् भन्नुभएको छ। अहिले विजयजीले पनि यहाँ इन्जाका अध्यक्ष गुणराज लुइटेलजी आफ्नो विचारहरू राख्नु हुँदै भन्नुभएको छ होइन। डोल्मा लामाजी आउनुभएको छ, हेर्दै हुनुहुन्छ। बद्री तिमिल सिन्हाजी क्यानाडाबाट आउनुभएको छ। मनिष पोखरेलजीले पनि हेरिरहनु भएको छ। पृथ्वीजीको अघि मैले लिइसकेँ। लोकनाथ मरासिनीजी हुनुहुन्छ होइन। अनि अग्नि राजनाथ शर्माजी हाम्रो साहित्यकार मित्र हुनुहुन्छ। एस बाबुजी हुनुहुन्छ। एस बाबुजीले पनि हिजो अस्तिको एउटा समीक्षा बैठकमा धेरै राम्रो विचारहरू राख्नु भएको थियो। उहाँको एक्सप्रेसन कलालाई म एप्रिसिएट गर्छु। धेरै राम्रो बोल्नुहुन्छ, शब्दहरू अत्यन्त तौलेर जति बोल्नुपर्ने त्यो मात्र। विश्वराज थापाजी हुनुहुन्छ, हाम्रो इन्जाकै डाइरेक्टर हुनुहुन्छ। यस्तै हाम्रो बद्रीजी पनि हाम्रो इन्जाको डाइरेक्टर हुनुहुन्छ क्यानाडाबाट, बद्री तिमिल सिन्हाजी। नीलकण्ठ सुवेदीजी हुनुहुन्छ। उहाँको यो सायरीहरू मुक्तक राइटिङमा अत्यन्तै उहाँले धेरै माथिल्लो लेभलमा अहिले पुगिसक्नु भएको छ होइन। उहाँ यही भर्जिनिया क्षेत्रमा बस्नुहुन्छ। तिला बिष्टजी हुनुहुन्छ। समीरजीको अघि नै मैले कुरा गरिसकेँ। अरू साथीहरू पनि आइरहनु भएको छ। बिनु अर्यालजी नर्थ क्यारोलिनाबाट हुनुहुन्छ। नेत्र घिसिङजी पनि हेरिरहनु भएको छ। सबै साथीहरूलाई नमस्कार पनि। अनि कतिपय यहाँ नहेर्नुभएका पछि हेर्नुहुने साथीहरूलाई पनि यो चाहिँ मैले मे 3 प्रेस डेको दिनलाई लिएर अलिकति मिडियाकै केही मन्थन, आफ्नो मनमा लागेका कुराहरू यो क्वारेन्टाइनमा बसिरहेको बेलामा बाहिर ल्याउन भन्न खोजेको हो। र चाहिँ मैले यो इन्जाको चाहिँ फुल फर्म चाहिँ के अरे इन्टरनेसनल नेटवर्क फर नेपाली जर्नलिस्ट भनेर सर्टकटमा इन्जा हो। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल भनेर हामी यसलाई भन्छौँ। र यो नन प्रफिट अर्गनाइजेसनको रूपमा अमेरिकी सरकारमा मान्यता प्राप्त छ र हामीले चाहिँ विभिन्न प्रोजेक्टहरूमा काम गर्ने कोसिस धेरै नै गरिरहेका छौँ। र यो मेम्बर बेस भन्दा पनि यो चाहिँ एउटा प्रोजेक्ट बेस अर्गनाइजेसनको रूपमा हामीले यसलाई डेभलप गर्न खोजिरहेका छौँ। यो मिडियाको र नेपाली समुदायको स्वतन्त्रताको पक्षमा संसारभरिकै एउटा दृष्टिकोणहरूलाई, इस्युजहरूलाई हेर्ने र त्यसमा काम गर्ने भन्ने हाम्रो उद्देश्य हो। हामी विशेष त नेपाली पत्रकारहरूको प्रयासमा र हामीले जति पनि रिसोर्सहरू इन्टरनेसनल्ली प्रोड्युस गर्न सक्छौँ त्यो रिसोर्सेसहरूलाई चाहिँ नेपालको हितमा नेपालै पुर्याउने भन्ने हाम्रो उद्देश्य छ। र गत सालसम्ममा पनि हामीले चाहिँ इन्जा साहसिक पत्रकारिता पुरस्कार लगायत इन्जा सामुदायिक पत्रकारिता पुरस्कार अनि त्यसै गरी चाहिँ इन्जा साहित्यिक पत्रकारिता पुरस्कार लगायतका पुरस्कारहरू चाहिँ हामीले नेपालमा हस्तान्तरण गरिसकेका छौँ। सबै $1000 इक्वल भ्यालुका पुरस्कारहरू हुन्। र त्यो पैसाको कुरा भन्दा पनि कस्तो भने एउटा पार्टनरसिप र एउटा साथीहरूलाई उत्साह बढाउनेको कुरा हो। र नेपालमा हामीले हरेक समस्या छ, त्यहाँ केही छैन भन्दा पनि नेपाल त छ नि त। हाम्रो भनिन्छ नि के अरे मातृभूमि त हाम्रो नेपाल हो नि होइन। त्यसो हुँदाखेरि नेपालका हरेक समस्याहरूमा चाहिँ कसरी हामी पार्टनरिङ गर्न सक्छौँ, के माध्यमबाट चाहिँ हामी यहाँको स्रोत साधन रिसोर्सेसहरूलाई पुर्याउन सक्छौँ, हाम्रो सोचाइ चाहिँ त्यतातिर हो। त्यसकारणले हामी यहाँ सङ्गठित भएर अथवा चाहिँ हामीले आफूले गर्ने कुराहरू त छँदैछन्, तर अलिकति हाम्रो अर्गनाइजेसनको मोटो र यसको एम अनि यसको चाहिँ लक्ष्य चाहिँ हामीले यो विदेशको ठाउँमा छरिएर रहेका रिसोर्सेसहरूलाई चाहिँ नेपाल पुर्याउने भन्ने हाम्रो मुख्य उद्देश्य त्यसरी भइराखेको हो।
र चाहिँ अब यो प्रेस फ्रिडम डेको सन्दर्भमा चाहिँ हिजो मात्र हाम्रो इन्जा युरोपबाट एउटा डिस्कसन प्रोग्राम भएको थियो। यो यता अमेरिकाको राति पर्न जान्छ। त्यो एउटा कार्यक्रम हाम्रो हिजो सम्पन्न भइसकेको छ भने इन्जाले एउटा चाहिँ शुभकामना सन्देश पनि इन्टरनेसनल्ली त्यो डिस्ट्रिब्युट गरिसकेको छ। हामी अहिले इन्जासँग हाम्रो डिस्ट्रिब्युसन लिस्टमा लगभग 4000 पत्रकार साथीहरू वर्ल्ड वाइडबाट हाम्रो इमेलिङ लिस्टमा हुनुहुन्छ र यहाँहरू कसैले पनि यदि इमेल हाम्रो चाहिँ बुलेटिन मन्थली बुलेटिन र इमेलहरू प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि यहाँहरूको इमेल हामीलाई उपलब्ध गराइदिनु होला अथवा चाहिँ हाम्रो वेबसाइट www.injaglobal.org त्यसमा चाहिँ एउटा फर्म सबमिट गर्न पनि सक्नुहुन्छ। यहाँले सिम्पली यहाँको नाम र इमेल मात्र हालेर हामीलाई सेन्ड ब्याक गरिदिनु भयो भने त्यो चाहिँ अटोमेटिकल्ली हाम्रो डेटाबेसमा जान्छ र डिस्ट्रिब्युसन लिस्टमा यहाँलाई अटोमेटिकल्ली एड गरिन्छ। त्यसो भयो भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय जगतमा मिडियाको कहाँ के गतिविधि भइरहेछ त्यो कुरा चाहिँ इजिली यहाँहरूलाई हामी पुर्याउन सक्छौँ। हामीले त्यो चाहिँ सङ्कलन गरिरहेछौँ। अहिले यो कोभिड-19 को विषयमा पनि हामीले चाहिँ भेरी बिगिनिङ नै फेब्रुअरीको बिगिनिङमै हामीले यसको स्टडी सुरु गरेर छुट्टै ट्याबहरू राखेर हामीले चाहिँ प्रचार प्रसारको कामहरू सुरु गरेका थियौँ। यहाँको विभिन्न स्थानीय पार्टनरिङ अर्गनाइजेसनहरूसँग पनि मिलेर पनि यहाँ डिसी मेट्रो एरियामा पनि हामी सक्रिय छौँ। यहाँ काम भइरहेछ हैन। र त्यसै गरी वर्ल्ड वाइड रूपमा हरेक महादेशहरू हरेक क्षेत्रबाट पनि हाम्रा साथीहरूले इन्जाको साथीहरूले गरिरहनु भएको छ। लक्ष्मण खनालजीले पनि हार्दिक शुभकामना हजुरलाई भन्नुभएको छ। केशव रेग्मीजी जोडिनु भएको छ टेक्ससबाट। नेत्रजीले शुभकामना भन्नुभएको छ। अनि यही हो कि अब मे 3 पत्रकारिताको एउटा प्रेस फ्रिडमको स्वतन्त्रताको दिन भएको हुँदाखेरि अबको समयमा एउटा अटोक्रेटिक सिस्टम भनौँ अथवा चाहिँ एउटा देश र जनताको भावनालाई प्रजातन्त्रलाई कुण्ठित गर्ने तरिकाका शासन पद्धतिहरू चल्न सक्दैनन्। त्यो चलिहाले पनि त्यसले ओभरअल जनताको लाइफ र देशको लाइफमा चाहिँ त्यति फाइदा गर्दैनन्। त्यसले गर्दाखेरि यस्तो किसिमको घटनाहरू कुनै पनि देशमा नआओस्। हरेक देशका हरेक नागरिकले अहिलेको यत्रो आधुनिक संसारमा चाहिँ प्रजातन्त्र र स्वतन्त्रताको उपभोग गर्न पाउन्, मिडियाहरू स्वतन्त्र रहन्, त्यहाँका जनताहरूलाई सुसूचित गर्न सकुन् हैन। यी कुराहरूको लागि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। अब नेपालको सन्दर्भमा पनि मिडियाका हक अधिकारहरू कुण्ठित भए भन्ने किसिमका कुराहरू पनि बेला बेलामा हामी मिडियाहरूले उठाइरहेका छौँ हैन। नेपाल सरकार लगायत संसारभरिका सरकारहरूलाई पनि हामी के अपिल गर्छौँ भने चाहे यस्ता लकडाउनका अवस्था हुन् चाहे चाहिँ अन्य सिचुएसनहरू हुन्, तपाईहरूले यो प्रजातन्त्रलाई बचाउन सक्ने कुनै पनि सङ्कटको बेलामा देशको प्रजातन्त्र र त्यहाँको स्वतन्त्रतालाई जोगाउन सक्ने भनेको मिडिया नै हो। केही समय अगाडि नेपालमै हेरौँ न, त्यहाँको शासकहरूले सम्पूर्ण मिडियालाई प्रतिबन्ध लगाएको बेलामा अमेरिकाबाट हामीले पनि यहाँबाट विचार सम्प्रेषणहरू गरेका थियौँ। यहाँको मिडियाहरूमा हामीले समाचारहरू उपलब्ध गराइदिने, नेपालका ठुल्ठुला डेमोक्रेटिक परिवर्तनका कुराहरू दिने, त्यो गर्दाखेरि नेपाललाई एउटा बुस्टअप पनि भएको थियो हैन। भनेदेखि मिडिया भनेको कुनै पनि लास्ट मिनेटमा त्यो देशलाई जोगाउनको लागि चाहिन्छ। ब्रिटेनका प्रधानमन्त्रीले तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिलले पनि भन्नुभएको थियो कि के अरे त्यहाँको अब ब्रिटेनको डेमोक्रेसीलाई चाहिँ गार्जियनले नै जोगाउन सक्छ अथवा युद्धलाई के अरे जर्मनीसँगको युद्ध चलिरहेको थियो, त्यो युद्ध चाहिँ वर्ल्ड वार सेकेन्डको त्यो महायुद्ध चाहिँ अब गार्जियनले नै जिताउन पनि सक्छ हराउन पनि सक्छ भन्नुभएको थियो। त्यो भनेको चाहिँ न्युज पेपर हो। गार्जियन न्युज पेपरलाई उहाँले भन्नुभएको थियो। त्यहाँको दैनिक पत्रिका ठुलो ब्रडसिट पत्रिका थियो। भन्दाखेरि मिडियाले कुनै पनि युद्धहरू जिताउन पनि सक्छ हराउन पनि सक्छ, समाजमा युद्धहरू पनि चलाउन सक्छ हैन। त्यसकारणले मिडियालाई यदि राष्ट्रले सरकारले र प्रतिपक्षीहरूले जोसुकैले होस् त्यहाँको चाहिँ महत्त्वपूर्ण अङ्ग ओगटेका
चाहिँ पक्षधरहरूले यदि मिडियालाई सँगसँगै जोगाएर लाने कोसिस गर्ने हो भने त्यो देशको रक्षा हुन्छ, त्यो देशको प्रगति हुन्छ, त्यो देशमा प्रजातन्त्र बलियो हुन्छ, त्यो देशका जनता चाहिँ अत्यन्तै सुशिक्षित हुन्छन् र उनीहरू सशक्त हुन्छन्, उनीहरूले राइट मान्छेलाई भोट हाल्न सक्ने क्षमता विकास गर्छन् र त्यहाँ सही नेतृत्वको चयन पनि हुन सक्छ। त्यसो हुँदाखेरि एउटा प्रजातन्त्रको पर्यायवाचीको रूपमा पनि मिडिया चाहिँ अहिले संसारभरि आइरहेको छ र अब यो क्वारेन्टाइनको समय छ, यहाँहरू सबैजना आफ्नो ठाउँमा सुरक्षित भएर रहनुहोला। अब यो प्रजातन्त्र दिवस के अरे यो प्रेस फ्रिडम दिवस र स्वतन्त्रता दिवसको अवसरमा यहाँहरू सबै जनसमुदाय, दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरू, साहित्यकार साथीहरू जति पनि संसारभरि हुनुहुन्छ सबैलाई चाहिँ एकमुष्ट फेरि पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूले इन्जाको वेबसाइटमा गएर हेरिदिनु होला, www.injaglobal.org गुगलमा सर्च गर्नुभयो भने पनि आइहाल्छ। हाम्रा गतिविधिहरू त्यहाँबाट हेर्न सकिन्छ र हामीले कसरी पार्टनरिङ गरेर काम गर्छौँ विश्वभरिका समुदायहरूसँग अथवा चाहिँ विभिन्न पत्रकारिता क्षेत्रका सङ्घ संस्थाहरू अहिले के काम भइरहेछ, कोभिड-19 को सिलसिलामा पनि कसरी कामहरू भइरहेको छ, यी कुराहरू पनि यहाँहरूले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। र ई नेप्लिज, डिसी नेपाल जस्ता मिडियाहरू अहिले चाहिँ हाम्रो अमेरिकी समाज र एउटा ग्लोबल समाजमै यी मिडियाहरूले पनि धेरै प्रभाव पारिरहेका छन्। हामीले इन्जासँग धेरै क्लोज पार्टनरिङ गरेरै काम गरिरहेका छौँ हैन। त्यसकारण इन्जाको तर्फबाट ई नेप्लिज, डिसी नेपाल लगायतका मिडिया र जति पनि अहिले सञ्चालित मिडियाहरू छन् सबैलाई पनि, अमेरिकाबाट सञ्चालित मिडियाहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। कयौँ सञ्चारकर्मी साथीहरूले धेरै राम्रा प्रोग्रामहरू, कार्यक्रमहरू चलाइरहनु भएको छ। अहिले यो लकडाउनको सन्दर्भमा जुमको टेक्नोलोजी प्रयोग गरेर, अन्य किसिमका टेक्नोलोजीहरू प्रयोग गरेर नयाँ ढाँचा नयाँ शैलीबाट साथीहरूले काम गरिरहनु भएको छ। म उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईहरू सबै सफल हुनुहोस् र सही सूचनालाई जनसमक्ष लिएर आउन तपाईहरू अझ प्रेरित रहनुहोस्। र हामीले अन्तमा के भनेदेखि सानातिना कुरामा सञ्चारलाई समाजले आलोचना गर्ने अथवा समाजलाई गलत मोडमा लैजाने तरिकाका अवस्थाहरू र त्यो अवसरहरू नदिउँ। यो प्रेस फ्रिडम डेकै दिनमा हामीले एउटा वचनबद्धता पनि गरौँ कि हामी क्वारेन्टाइनको टाइममा पनि अझ सतर्क, स्वास्थ्यको दृष्टिकोणबाट आफू चाहिँ स्वस्थ रहँदै, सतर्कता अपनाउँदै, तर अझ उच्च मनोबलका साथमा, एउटा कटिबद्धताको साथमा, प्रतिबद्धताको साथमा अनि जिम्मेदारी बोधको साथमा, साथै नैतिकवान भएर चाहिँ सामग्रीहरू पस्किने काम गरौँ। एउटा अनैतिक येल्लो जर्नलिजम टाइपको कुराहरूलाई चाहिँ यस्तै अवस्थाहरूमा हो हामी रिथिङ्क गरौँ। समाजलाई अत्यन्त कन्स्ट्रक्टिभ, अत्यन्त व्यवस्थित, राम्रो बनाउने अवसर पनि हो यो एउटा यो पीडाको समय हुँदाहुँदै पनि। त्यसकारण यस्तो अवस्थामा चाहिँ हामीले संयमता अपनाएर अत्यन्त हाई क्वालिटी चाहिँ सामग्रीहरू मात्रै पस्क्यौँ। कच्चा सामग्रीहरू जसले समाजमा एउटा अन्योलता ल्याउँछ, जसले समाजका हरेक हाम्रा दर्शक, श्रोता, हाम्रा पाठकहरूलाई अप्ठ्यारो पार्छ, त्यस किसिमका सामग्रीहरू हामी नपस्क्यौँ, यो पनि भन्न चाहन्छु। त्यस्तै भविष्य फुयाल बहिनीले हेरिरहनु भएको छ, मुक्तिनाथजीले शुभकामना भन्नुभएको छ, थ्याङ्क यू मुक्तिनाथ पन्तजीले। अनि हाम्रो नेपाली तारा भट्टराईजीले पनि हेरिरहनु भएको छ, बसन्त पौडेलजीले हेरिरहनु भएको छ, लक्ष्मण खनालजीको अघि नै मैले नाम लिइसकेँ। र खासमा अब यही नै हो मित्रहरू, मैले चाहिँ हाम्रो इन्जाको तर्फबाट विशेष त आज यो पत्रकारहरूकै अवसर र एउटा चाडको दिन पनि भएको हुँदा चाहिँ
मे 3 को सन्दर्भ पारेर सम्पूर्ण स्वतन्त्रता प्रेमी हाम्रा संसारभरिका दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि प्रेस स्वतन्त्रता मे 3 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँ हामी अत्यन्त नजिक क्लोज र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संसारभरि राम्रो तरिकाले सुसूचित गर्दै जाउँ, राम्रा कामहरू गर्दै जाउँ। हामी इन्जासँग पनि सहकार्य एउटा चाहिँ नजिकबाट हेरिदिनु होला कसरी के काम भइरहेछ भन्ने कुराहरू र हाम्रो नन प्रफिट अभियानलाई सहयोग सपोर्ट पनि गरिदिनु होला। त्यसैगरी हामी पनि यहाँहरूका कुराहरूमा चासो राख्नेछौँ, यहाँहरूसँग सहकार्य गर्दै नै जानेछौँ। फेरि पनि विश्व थापाजी अनि हाम्रो विजय थापाजी लगायत यी नेप्लिज टिमलाई धेरै धेरै धन्यवाद यो फोरमको लागि, पार्टनरिङको लागि र सबै साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। शुभरात्रि, स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र इनकेस आफूलाई कुनै कोरोना सम्बन्धी कुनै समस्या भएमा, कोभिड-19 को सिम्पटम्सहरू भएमा अरूलाई पनि बताइदिनु होला र समाजलाई, आफ्ना छिमेकी सबैलाई बचाउने अभियानमा पनि यहाँहरूको भूमिका रहनेछ। हस्त नमस्ते, हार्दिक मङ्गलमय शुभकामना। बाई बाई।